नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईँलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनबीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी टहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा दैनिक 9,000 हाराहारीमा कोरोना भाइरसका नयाँ सङ्क्रमित थपिएका छन्। धेरै जनसङ्ख्या र ठुलो भूभाग भएकाले छिमेकी मुलुक भारतमा कोरोना सङ्क्रमणको अवस्था भयावह देखिएको भए पनि तुलनात्मक रूपमा नेपालको अवस्था भारतको भन्दा कम नभएको विज्ञहरूले बताउने गरेका छन्। सङ्क्रमण फैलिने दर भारतमा भन्दा नेपालमा धेरै छ। पछिल्लो समय नेपालमा सङ्क्रमण कसरी फैलिरहेको छ यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। सरकारले कोभिड-19 को लक्षण भएका र सङ्क्रमितको कन्ट्याक्ट ट्रेसिङमा परेका सबै व्यक्तिको PCR परीक्षण सरकारी प्रयोगशालामा निःशुल्क गर्ने निर्णय गरेको छ। यसबारे पनि आज हामी चर्चा गर्नेछौँ। चिकित्सकहरूका अनुसार कोरोना निको हुने कुरा व्यक्ति स्वयंमा भर पर्छ। त्यसैले खानपान र जीवनशैलीमा परिवर्तन आउन आवश्यक छ। जोसँग रोग प्रतिरोधात्मक क्षमता धेरै छ उसले रोगसँग सजिलै लड्न सक्छ। कोरोना महामारीमा खानपान र जीवनशैली कस्तो हुनुपर्छ यसबारे जनस्वास्थ्य विशेषज्ञको संवाद प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि लिनेछौँ। सुरुमा यो विशेष रिपोर्ट। नेपालमा दैनिक 9,000 हाराहारीमा कोरोनाका नयाँ सङ्क्रमित थपिएका छन्। धेरै जनसङ्ख्या र ठुलो भूभाग भएकोले मात्र सङ्ख्यात्मक हिसाबमा छिमेकी मुलुक भारतमा कोरोना सङ्क्रमणको अवस्था भयावह देखिएको हो। तुलनात्मक रूपमा नेपालको अवस्था भारतको भन्दा कम नभएको विज्ञहरूले बताएका छन्। सङ्क्रमण फैलने दर भारतमा भन्दा नेपालमा धेरै छ। नेपालमा दैनिक 50 भन्दा धेरैको मृत्यु हुने गरेको छ भने भारतमा यो सङ्ख्या 4,000बाट उकालो लागेको छ। सङ्क्रमण फैलने दर भारतमा भन्दा नेपालमा धेरै छ। कोरोनाका नयाँ सङ्क्रमित सङ्ख्या नेपाल भारतकै हाराहारीमा रहेको छ। तर पछिल्लो केही समय यता भने यो सङ्ख्यामा उल्लेख्य वृद्धि भएको देखिएको छ। कोरोना सङ्क्रमणबाट दैनिक मृत्यु हुनेको सङ्ख्या भने भारतको तुलनामा नेपालमा केही कम छ। नेपालमा प्रति 10 लाख मानिसमा कोरोनाका कारण 1.6 जनाको मृत्यु हुने गरेको छ भने भारतमा यो सङ्ख्या 2.8 रहेको छ। यद्यपि नेपालमा आगामी दिनमा मृत्युदर बढ्न सक्ने जनस्वास्थ्यविदहरूको भनाइ छ। अघिल्लो हप्ताको तुलनामा यो हप्ता नेपालमा कोभिड सङ्क्रमितको सङ्ख्या हेर्ने हो भने झन्डै 90.4%ले बढेको छ। भन्नुको अर्थ गएको हप्ताभन्दा यो हप्ता झन्डै 2 गुणाले सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। नेपाल र भारतको सङ्क्रमण हामी सबैले एकदमै नजिकैबाट निहालिरहेका छौँ। किनभने नेपालमा भारतमा सङ्क्रमणको जुन सङ्क्रमणको वेभ देखिन्छ त्यसको 1 महिनापछि नेपालमा देखिने हुनाले यो कसरी गइरहेछ भनेर हेर्नु अति आवश्यक छ। अहिलेको सबभन्दा पछिल्लो तथ्याङ्क हेर्दा हामी के देख्छौँ भने प्रति 10 लाख जनसङ्ख्या भारतमा 283.5 जना सङ्क्रमित छन् भने नेपालमा 279.5 जना सङ्क्रमित छन्। भन्नुको अर्थ भारत र नेपालमा अहिले सङ्क्रमणको दर झन्डै बराबरमा पुगिसकेको छ।
त्यस्तै नेपाल र भारतमा दैनिक कोभिड-19बाट मृत्यु हुनेको सङ्ख्या प्रति 10 लाख हेर्ने हो भने भारतमा भन्दा नेपालमा अलि कम नै छ। अहिले भारतमा प्रति 10 लाख 2.8 जनाको कोभिड-19बाट मृत्यु भएको छ भने नेपालमा 1.6 जनाको छ। यो हुनुको एउटा कारण नेपालमा भारतको जतिको मृत्यु दर देखिन अझै केही हप्ता लाग्न सक्दछ। यो मृत्युको दर अझै केही हप्ता बढ्ने क्रम जारी नै रहन्छ। अर्को महत्त्वपूर्ण कुरा हामीले गएका हप्ताहरूमा पनि देखाउने गरेको नेपाल र भारतमा जुन देखिने टेस्ट पोजिटिभिटी, टेस्ट गर्दाखेरि पोजिटिभ कति पर्सेन्टमा पोजिटिभ आउँछ त भनेर जुन हामी हेर्छौँ त्यसलाई टेस्ट पोजिटिभ देखिने दर भनिन्छ। त्यसमा भने नेपालको टेस्ट पोजिटिभ दर भारतको भन्दा झन्डै 2 गुणाले बढी छ। भारतमा 22.2% छ भने नेपालमा 41.9% छ। यो भन्नुको अर्थ भारतको तुलनामा नेपालमा टेस्टिङ निकै नै कम छ र अहिले जुन सङ्ख्यामा हामीले सङ्क्रमितहरूको बारे थाहा पाइरहेका छौँ त्योभन्दा निकै गुणा बढी समुदायमा सङ्क्रमितहरू छ भन्ने कुरा बुझ्नुपर्दछ। सरकारले कोभिड-19 को लक्षण भएका र सङ्क्रमितको कन्ट्र्याक्ट ट्रेसिङमा परेका सबै व्यक्तिको PCR परीक्षण सरकारी प्रयोगशालामा निःशुल्क गर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले अबदेखि देशभरका सरकारी प्रयोगशालामा लक्षण भएका र कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूको PCR परीक्षण निःशुल्क गर्ने निर्णय गरेको हो। यसअघि सरकारी प्रयोगशालामा PCR परीक्षणको 1000 रुपियाँ शुल्क लिने गरिन्थ्यो। कतिपय स्थानीय निकायहरूले भने आफ्नै खर्चमा स्वाब सङ्कलन गरी निःशुल्क परीक्षण गराउँदै आएका थिए। कुनै पनि लक्षण भएका बिरामीहरूको PCR टेस्ट गर्दा र कन्ट्याक्ट ट्रेसिङमा परेर टेस्टको लागि पठाइएका स्याम्पलहरू निःशुल्क परीक्षण हुन्छ र यो सबै चाहिँ जिल्ला स्वास्थ्य कार्यालयहरू, पालिकाहरू, प्रदेश सरकार लगायत सबैमा यो सूचना हामी चाहिँ दिन चाहन्छौँ कि कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूको टेस्ट चाहिँ निःशुल्क हुन्छ र लक्षण भएका व्यक्तिहरू सबैको टेस्ट निःशुल्क हुन्छ। यसको व्यवस्थापन नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाएको छ। कोरोना सङ्क्रमणको दोस्रो लहरले छोटो समयमै सङ्क्रमणको मात्र नभएर अस्पताल भर्ना हुने र मृत्यु हुनेको सङ्ख्या अप्रत्याशित रूपमा बढेको छ। कोरोना सङ्क्रमित भई अस्पताल भर्ना हुनेमा प्रमुख श्वास प्रश्वास समस्या रहेको र करिब 90%लाई अक्सिजन आवश्यक परिरहेको छ। दोस्रो लहरको कोभिड-19 तीव्र गतिले फैलिएपछि मुलुकभरका अस्पतालहरूमा मेडिकल अक्सिजनको अभाव भएको छ। यसपटक अधिकांश सङ्क्रमितलाई कडा खालको सङ्क्रमण हुने गरेकोले उनीहरूलाई दिनुपर्ने अक्सिजनको अभाव नै मुख्य स्वास्थ्य चुनौती भएको छ। अक्सिजन अभाव उपत्यकामा मात्र होइन, उपत्यका बाहिरका धेरै अस्पतालहरूमा छ। कोरोना सङ्क्रमणमा उपचारको लागि अति आवश्यक पर्ने अक्सिजन आपूर्ति गर्न सरकारले पहल गरेको छ। बाह्य मुलुकबाट सिलिन्डर ल्याउने प्रयास सँगसँगै देशभित्रको आपूर्ति व्यवस्थालाई पनि व्यवस्थित बनाउने प्रयास भइरहेको छ। नेपालमा अहिलेको उत्पादन क्षमताले दैनिक 40,000 सिलिन्डरसम्मको माग देख्न सक्छ। यद्यपि माग भने 11,000 सिलिन्डरको मात्र छ। त्यसैमा पनि प्लान्ट पूर्ण क्षमतामा सञ्चालन गरिए दिनहुँ 17,000 सिलिन्डरसम्म अक्सिजन उत्पन्न हुन सक्छ। तर कालोबजारी र व्यक्तिगत भण्डारण लगायतका कारणले अभाव चर्किएको छ। अक्सिजन प्लान्टमा दुरुपयोग रोक्न अनुगमन गरिएको छ भने अक्सिजन प्रयोग गर्ने उद्योगधन्दा बन्द गर्न सरकारले आग्रह गरिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिसमा मात्र अस्पतालहरूलाई अक्सिजन उपलब्ध गराउन उद्योगहरूलाई परिपत्र गरिएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानूनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन प्रवर्धन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह, चिन्ने संकेत गरी छाप्ने छपाउने प्रदर्शन प्रयोग गर्न पाइने छैन र इन्टरनेट वेबसाइट
वेबसाइट, भाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम, सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू, चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला। त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भाल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल। त्यस्तो चाहिँ नसोच्नु होला, कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा के अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो, त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा फैलिरहेको छ। अहिले अस्पतालहरू सङ्क्रमितले भरिभराउ छन्। गत वर्षको तुलनामा मृत्युदर पनि बढी देखिएको छ। चिकित्सकहरूका अनुसार कोरोना निको हुने कुरा व्यक्ति स्वयंमा भर पर्छ। त्यसैले खानपान र जीवनशैलीमा परिवर्तन आउन आवश्यक छ। जोसँग रोग प्रतिरोधात्मक क्षमता धेरै छ उसले रोगसँग सजिलै लड्न सक्छ। कोरोना महामारीमा खानपान र जीवनशैली कस्तो हुनुपर्छ, यसबारे जनस्वास्थ्यविदसँग गरिएको स्वास्थ्य संवाद अबको क्रममा। कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा फैलिएको छ। अहिले अस्पतालहरू सङ्क्रमितले भरिभराउ छन्। गत वर्षको तुलनामा मृत्युदर पनि बढी छ। चिकित्सकहरूका अनुसार कोरोना निको हुने कुरा स्वयं व्यक्तिमा पनि भर पर्दछ। त्यसैले खानपान र जीवनशैलीमा परिवर्तन आवश्यक छ। जोसँग रोग प्रतिरोधात्मक क्षमता धेरै छ उसले रोगसँग सजिलै लड्न सक्छ। त्यसैले आइसोलेसनमा बसेका सङ्क्रमितहरूलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा खुवाउनुपर्छ। महामारीसँगै हामीले हाम्रो खानपान र जीवनशैलीलाई बदल्नु आवश्यक छ। अहिले कोरोना भाइरस सङ्क्रमण तीव्र गतिमा फैलिएका कारण नेपालका अधिकांश जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। त्यसैले मानिसहरू घरभित्रै छन्। यस्तो बेलामा शारीरिक कसरत कम हुने हुँदा खानाको मात्रा नमिलेर मोटोपना, मधुमेह र प्रजनन स्वास्थ्यमा असर हुन सक्छ। कोरोना महामारीमा खानपान र जीवनशैली कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेतीसँग संवाद गरेका छौँ। एउटा त महत्त्वपूर्ण त मास्क नै हो र अहिलेको यो जुन किसिमको आएको छ त्यो पहिलाको भन्दा अलिकति यसको यो छिटो सर्ने भएको हुनाले र यसको सङ्क्रमण जटिलता बढी भएको हुनाले दुईटा मास्क लगाउनु भन्छ नि, एउटा यस्तो किसिमको, अर्को
सेतो खालको मास्क होइन, सर्जिकल मास्क जसलाई भनिन्छ। तर के छ भने मास्क बनाउँदाखेरि मान्छेहरूले आफैले पनि बनाएर कतिजनाले लगाउँछन्, त्यसलाई अलिकता 2-3टा पत्र भएर बनाउनु पनि सकिन्छ। त्यो एउटा पक्ष भयो। अब हात धुने भन्ने जुन साबुनले हात धुने, हाम्रो पहिला भात खानुभन्दा अगाडि होइन, अब शौचालय गइसकेपछि हात धुने चलन थियो भने अब अहिले बाहिरतिरबाट आइसकेपछि पनि तुरुन्तै अथवा कोही मानिसहरूसँग भेटघाट गरिसकेपछि तुरुन्तै केही कुराहरू छोएपछि पनि तुरुन्तै यसको यो साबुन पानीले असाध्यै हात धुनुपर्छ होइन, बारम्बार। अब मैले सेनिटाइजर चाहिँ एकदम कम प्रयोग गर्छु, आफूसँग हुन्छ, तर जब जुन ठाउँमा साबुन पानी हुँदैन त्यो ठाउँमा मात्रै प्रयोग गर्छु। त्यो एउटा पक्ष भयो। अनि अहिलेको बेलामा बचावटको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो हामीले बिर्सेको अथवा कसैले भन्यो भने पनि हामीले बिर्सिने चाहिँ यो भिडभाडमा नजाने। अहिले नेपालमा यति धेरै कतिपय ठाउँहरूमा एकदम धेरै मानिसहरूलाई सङ्क्रमण भएको महत्त्वपूर्ण कारणमध्ये, दुःखद कारणमध्ये यो बिहाहरू भोजहरू जुन भयो नि, अनि विभिन्न किसिमको जात्राहरू भयो नि, त्यहाँ मानिसहरूले मास्क लाउनेले लगाए तर दूरी त कायम हुन सकेन। अनि त्यहाँ एकजनालाई भयो भने कतिजनालाई सर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि यो एकदम सामान्य किसिमका केही नियमहरू हामीहरूले दैनिक जीवनमा पालना गऱ्यौँ भने यसबाट यो सङ्क्रमणबाट बच्ने सम्भावना हुन्छ। यसको अर्थ फेरि हुँदै नहुने 100% भन्न पनि सकिँदैन, तर कमसेकम जोखिम धेरै कम हुन्छ। त्यो जोखिम कम भइसकेपछि अनि अलिकता जिन्दगीलाई सहज बनाउन सकिन्छ। जस्तो अहिले कोरोनाका बिरामीहरू धेरै भएर हस्पिटलहरू भरिएको अवस्था पनि छ, आइसियू पनि जुन अहिले खाली छैन हस्पिटलमा होइन। यस्तो हुँदा चाहिँ कोरोनाका बिरामीहरूले चाहिँ घरैमा बसेर उपचार गर्नुपर्ने जुन बाध्यता पनि रहेको छ, घरमा बसेर आफैले आफैलाई चाहिँ कसरी उपचार गर्न सकिन्छ, विशेष गरेर कोरोनाका बिरामीहरूले चाहिँ? कोरोनाको सङ्क्रमण भइसकेपछि त्यो जटिलता कम होस् नहोस् भनेर एउटा सबभन्दा पहिला आफूलाई र आफ्नो परिवारलाई बचाउनको लागि जो मानिसलाई सम्भव भएसम्म भिन्दै कोठामा बस्न सकिन्छ भने त्यो एउटा बस्नुपर्ने हुन्छ। अनि विभिन्न अध्ययनहरूले के देखाएको छ भने यो बेलामा मान्छेको शरीरमा रोगसँग लड्ने शक्ति कम भएको हुन्छ, अथवा रोगसँग लड्ने शक्ति कम भइसकेपछि हुने मान्छेहरूलाई कोरोना भएको हुने सम्भावना बढी भएको हुनाले विभिन्न किसिमका यस्ता किसिमका खानेकुराहरू खानुपर्छ जसले हामीलाई रोगसँग लड्ने शक्ति दियोस्। त्यसको अर्थ हामीले एकदम महँगो खालको बाहिरको खानेकुरा खाने भनेर होइन, घरकै स्वास्थ्यकर ताजा विभिन्न किसिमका झोलहरू जस्तो क्वाटीको रस, विभिन्न किसिमको तरकारीको रस, सुपहरू, यस्तो किसिमको खानेकुराहरू, अनि पानीको बाफ लिने त्यो एकदमै महत्त्वपूर्ण छ। अनि अब अलिकता यस्तो बेलामा मानिसहरूको जिउ दुख्ने, कटकट खाने यस्तो भएको हुनाले त्यो बेलामा हामीसँग भएका दुख्न कम हुने औषधिहरू जस्तो अब सिटामोलहरू प्रयोग गर्न सकिन्छ। अनि अर्को एउटा यो बेलामा अर्को एकदमै महत्त्वपूर्ण बिर्सनै नहुने कुरा के छ भने छातीको यो विशेष गरी हाम्रो फोक्सोले राम्रोसँग धेरै प्राणवायु अक्सिजन जसलाई भन्छ त्यो फोक्सोमा राम्रोसँग जाओस् भनेपछि हामीले एकदमै पर्याप्त मात्रामा श्वास प्रश्वासको योगासन अथवा योगासनको ब्रिदिङ एक्सर्साइज जसलाई भन्छ श्वास प्रश्वासको व्यायाम गर्नुपर्छ। र त्यो एकदम सजिलो पनि छ, मान्छेहरूलाई प्राय थाहा पनि छ। अहिले त विभिन्न रेडियो टेलिभिजनहरूमा पनि यसको बारेमा भनिन्छ, एकदम यो सजिलो छ, तैपनि मान्छेहरूले गर्दैन। यो मैले चाहिँ जसले कोरोना भएको मानिसहरू छन् उनीहरूलाई मैले तपाईँहरूले हरेक 2-2 घन्टामा 10 मिनट 15 मिनट अनुलोम विलोम गर्नुहोस्, श्वास प्रश्वास एकदम लामो लामो सास लिनुहोस् भनेर भन्ने गर्छु। तर यति हुँदाहुँदै यति गर्दै पनि एकदमै गाह्रो भयो, अक्सिजन अब सास फेर्न गाह्रो भयो भने त अस्पताल जाने बाहेक केही उपाय छैन। हो, अस्पतालमा एकदमै गाह्रो अवस्था हुन्छ, अस्पतालमा पनि बेड नपाएर समस्या छ। तर यस्तो बेलामा हामीले घरमा बसेर अक्सिजन ल्याऊ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। जो घरमै पनि बस्छ उसलाई कोरोनाबाट बच्नको लागि उसले इम्युनिटी पावर पनि बढाउनु पर्ने छ। कस्तो खानपिनको शैली अप्नाउनुपर्छ त यो बेला विशेष गरी? कोरोनाको जटिलता भएको, कोरोना सङ्क्रमण भएको मानिसहरूलाई विशेष गरी यदि जटिलता भयो भने यो मधुमेह भएको मानिसहरू होइन लाई धेरै जटिलता हुन सक्ने सम्भावना। र अहिले अध्ययनले के देखाएको छ भने यसले गर्दाखेरि आँखामा पनि समस्या पर्न सक्ने, त्यसमाथि पनि मधुमेह भएर समस्या कोरोना भएका मानिसहरूलाई आँखामा समस्या पर्न सक्ने भएको हुनाले मैले चाहिँ के भन्छु भने अहिले हामीहरूले
अहिलेको स्वास्थ्यलाई राम्रो राख्नुको अर्थ अहिलेको लागि मात्रै होइन भविष्यको लागि पनि राम्रो राख्नु हो। त्यसै कारणले गर्दाखेरि मधुमेह भएको मानिसहरूले चाहिँ एकदमै आफ्नो खानेकुरामा ध्यान दिनुपर्छ र जुन तपाईँले भन्नुभयो मान्छेहरू घरमा बसेपछि अनेक किसिमले मजासित खाने भनेर, त्यस्तो किसिमको खानाले यसै पनि समस्या परेका मानिसहरूलाई झन् समस्या पार्छ, मोटोपन बढाउन सक्ने सम्भावना हुन्छ। किनभने मान्छेले मजासँग खाने भनेपछि हामीले के विचार गर्छौँ भने एकदम बाहिरबाट ल्याएका एकदम पत्रु खानेकुराहरू खाने भन्ने विचार गर्छौँ। त्यसो बच्चा बालबालिकाहरूलाई त्यसै अनुसार दिइन्छ। यसैले गर्दाखेरि त्यस्तो किसिमको खानाको सट्टामा हामीहरूका भान्सामा सजिलैसँग सहजैसँग पाक्ने दाल भात तरकारी अचार दुध दही मोही जुन छ त्यो प्रयोग गर्नुपर्छ। एउटा पक्ष त्यो भयो। अनि अर्को हो हिँडडुल गर्न बाहिर गर्न गाह्रो छ। तर के छ भने खानेकुराहरू खाइसकेपछि त्यो खानेकुराहरू यदि राम्रोसँग शरीरमा शोषण भएन भने त्यसले शरीरमा रोगसँग लड्ने शक्ति बढाउन गाह्रो हुन्छ। त्यसै कारणले गर्दा त्यो शोषण होस् भनेर हामीले आफ्नै कोठामा योगासन त गर्न सक्छौँ नि, अथवा कसैको घर अगाडिपट्टि आँगन छ भने आँगनमा हामी घुम्न सक्छौँ होइन। तर त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। खाना बजारसँग खाने अनि दिनभरि बसेर टेलिभिजन हेर्ने अथवा कम्प्युटरमा काम गर्ने, विशेष गरी सहरमा गाउँघरको मानिसहरूको जिन्दगी अलि अर्कै हुन्छ। त्यो गरेपछि त शरीर मोटोपन पनि हुँदै जान्छ, सरसरी खाएको खानेकुराहरू पनि राम्रोसँग पच्दैन अनि दिनभरि बसिराख्दाखेरि मान्छेहरूलाई तनाव पैदा हुन्छ। र यो कोरोनाको बेलामा यसै पनि मान्छेहरूलाई अहिले सबैजनालाई तनाव भइरहेछ। झन् यो शारीरिक रूपमा आलस्य भएपछि झन् यसले तनाव भइसकेपछि त्यसले पनि रोगसँग लड्ने शक्ति घटाउँछ। त्यसै कारणले गर्दाखेरि स्वास्थ्यकर खानेकुरा खाने, सकेसम्म ताजा हावामा बस्ने, व्यायाम अथवा योगासन यसलाई एकदमै गर्नुपर्छ। सकेसम्म आफ्नो जिन्दगी चाहिँ घरमै बसे पनि एउटा रुटिनमा चलोस् भनेर बिहान उठ्ने होइन। हामीहरूका जुन अब कतिजना धार्मिक प्रवृत्तिका व्यक्तिहरूले पूजा आजा भजनहरू गर्नुहुन्छ भने त्यो पनि गर्ने। अन्य व्यक्तिहरूले बालबालिकाहरूलाई यो यसको बारेमा हाम्रो दैनिक जीवनमा कसरी सहज रहने, कसरी स्वस्थ रहने, कसरी योगासन गर्ने भन्ने सिकाउन सक्ने एउटा एकदमै राम्रो बेला हो। किनभने अहिले विभिन्न अध्ययनहरूले फेरि के देखाएको छ भने शरीरमा सूक्ष्म पोषक तत्त्वहरू जस्तो भिटामिन सी होइन, जिङ्क, भिटामिन डी कम भयो भने अथवा यस्तो कम भएको मान्छेहरूलाई सङ्क्रमण बढी हुन सक्ने सम्भावना हुन्छ, जटिलता बढी हुन सक्ने सम्भावना हुन्छ। त्यसैले हाम्रो खानेकुरामा ध्यान दिएर स्वास्थ्यकर खानेकुरा खाने त छँदैछ, तर यो खानेकुराहरू राम्रोसँग शोषित भएर शरीरमा विभिन्न सूक्ष्म पोषक तत्त्वहरू हाम्रो अङ्गमा हाम्रो कोषमा पुगुन् भन्ने हो भने हामीहरूले एकदमै पर्याप्त मात्रामा योगासन गर्ने हिँड्ने गर्नुपर्छ। न त तनाव हुन्छ। यो योगासन व्यायामले हाम्रो तनावलाई कम गर्न मद्दत गर्छ र तनाव कम भइसकेपछि यो हामीहरूको शरीरको रोगसँग लड्ने शक्ति पनि बढ्छ। भने यो खानेकुरा योगासन व्यायाम यिनीहरूले अहिलेको लागि मात्रै होइन भविष्यको लागि पनि यिनीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। किनभने कोरोना अब अहिले एक किसिमको कोरोना आएको छ, पोहोर सालको भन्दा यो अहिले त कठिन अवस्था छ हामीलाई। तेस्रो लहर आयो भने झन् कठिन अवस्था हुन सक्ने अवस्था छ। भनेपछि त्यो त अब आउने 1 वर्ष 2 वर्ष सायद 3 वर्षसम्म यो अवस्था चलिरहन सक्छ। त्यसको लागि हामीहरूले आफूले तयार हुने हो भने स्वास्थ्यकर खाना, स्वस्थ जीवनशैली, मानसिक तनाव कम गर्ने उपाय यो सबैलाई ध्यान दिनै पर्छ। हजुर, अब यो पहिलेको जुन कोरोनाको लहरमा चाहिँ विशेष गरेर दीर्घ रोगीहरूलाई धेर भएको थियो होइन। अब अहिले चाहिँ बालबालिकाहरू र युवाहरूलाई पनि धेरै देखिएको छ कि। अब बालबालिकाहरूलाई चाहिँ कस्तो खालको खानेकुरा जीवनशैली अपनाउनु पर्छ त उनीहरूले चाहिँ? बालबालिकाहरूलाई हो पहिलाको भन्दा अहिले विभिन्न अध्ययनहरूले देखाइरहेको छ पहिला 35-40 वर्षको मान्छेहरूलाई यो सङ्क्रमण कम हुन्छ अथवा भए पनि आफै ठिक हुन्छ भन्ने थियो होइन, बिस्तारै ठिक हुन्छ भन्ने थियो। अहिले हाम्रा धेरै दुःखद अवस्था हो, केही बालबालिकाहरूको पनि यसबाट मृत्यु भएको छ, युवाहरू 35-40 वर्षको मान्छेहरूको पनि मृत्यु भएको छ होइन। त्यसै कारणले उनीहरूलाई बालबालिकाहरूलाई पनि यो बेलामा एउटा त एकदमै महत्त्वपूर्ण कुरा जहाँ बालबालिकाहरूलाई पनि मास्कको प्रयोग गर्न चाहिँ छोड्न लगाउनु हुँदैन। उनीहरूलाई पहिला सुरुमा अलि त गाह्रो हुने जस्तो हुन्छ, तर बारम्बार गरेपछि उनीहरूलाई पनि बानी पर्छ। एउटा पक्ष त्यो भयो। अनि अर्को बालबालिकाहरूलाई स्वास्थ्यकर खानेकुराहरू खान सिकाउने। बालबालिकाले हात धुनलाई एकदमै अल्छी गर्छन्, ठुलै मान्छेहरूले त अल्छी गर्छन्, बालबालिकाले नगर्ने पुरै भयो। उनीहरूलाई यो दैनिक जीवनको अङ्ग बनाउनु पर्यो।
होइन। अनि त्यसपछि उनीहरूलाई पनि स्वास्थ्यकर खानेकुरा खान सिकाउनु पऱ्यो, खुवाउनु पऱ्यो, बनाउनु पऱ्यो। उनीहरूलाई खाना बनाउँदाखेरि उनीहरूलाई पनि यसमा सहमत गराएर उनीहरूलाई पनि यो भान्सामा काम गर्न लगायो भने बालबालिकाहरूले स्वास्थ्यकर खानेकुरा खान सिक्छन्। नत्र भने कस्तो हुन्छ भने बालबालिकाहरूलाई मिठो लाग्छ भनेर पत्रु खानेकुरा, बिस्कुट, पाउरोटी, विभिन्न किसिमका गुलियो पेय पदार्थहरू, झोलहरू, होइन, यो यस्तो किसिमको खानेकुरा दिएपछि एकछिन त बच्चालाई रमाइलो हुन्छ, तर यसले यो मन्द बिखको काम गर्छ। यसले बच्चाहरूको रोगसँग लड्ने शक्ति एकदमै कम गर्छ र त्यो रोगसँग लड्ने शक्ति कम भइसकेपछि अहिलेको अवस्थामा स्थिति झन् जटिल हुनसक्छ। त्यसै कारणले गर्दाखेरि यो कुरालाई ध्यानमा राखेर आफू, आफ्नो छोराछोरी, आफ्ना सन्तान, अब घरमा कोही अलिकता उमेर पुगेको, होइन, दीर्घ रोग भएको मानिसहरू छ भने उनीहरूको स्वास्थ्यलाई पनि ध्यानमा राखेर हामीले यस्ता कुराहरू एकदमै साधारण कुराहरू हुन् र यो कुराहरू हामीले अपनायौँ भने अलिकता यो रोगबाट बच्न सक्ने सम्भावना बढ्छ। हुँदैन भन्ने होइन, तर सम्भावना बढ्छ। जस्तो खानपिनका तरिकाहरू मिलाएर खाने भनेर यहाँले बारम्बार भनि नै रहनु भएको हुन्छ, होइन। अब जो गाउँमै हुनुहुन्छ, आफ्नो खानेकुरामा आफै निर्भर हुनुहुन्छ, आफैले उत्पादन गर्नुहुन्छ, उहाँहरूको लागि त अब घरकैमा आफ्नै बारीमा उब्जनी भएको खानेकुराहरू खानुहुन्छ र अब जसले चाहिँ किनेर खानुपर्ने अवस्था हुन्छ, होइन, सहरमा पनि उहाँहरूले चाहिँ कसरी मिलाएर खान सक्नुहुन्छ त? दाल, भात, तरकारी, चामल जुन किनेर खान्छौँ नि, त्यो दाल, चामल अथवा पिठोको सट्टामा हामीले खाजाको बेलामा खाने भनेर पत्रु खाना किन्ने होइन। दाल, चामल खाइन्छ, त्यसैबाट अलिक बाँकी भएपछि हामीले त्यसलाई दिउँसो भुटेर बच्चाहरूलाई दिन सक्छौँ। रोटी बनाउन सकिन्छ, बाहिरबाट पाउरोटी ल्याउने होइन, रोटी बनाउन सकिन्छ। बच्चाहरूलाई अब हरेक दिन एउटा खाजा खान, एउटै किसिमको खाजा खान मन पर्दैन भने कहिले खिर बनाउन सकिन्छ भातको, होइन, कहिले फ्राइड राइस बनाउन सकिन्छ। त्यो फ्राइड राइस अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ हामीलाई मनपर्ने, अनि भुटेको भात भन्दाखेरि चाहिँ मन नपर्ने। त्यो भुटेको भातमा हामीले अनेक किसिमका तरकारीहरूदेखि लिएर बदामहरूदेखि लिएर राखिदिएपछि एकदम त्यो स्वास्थ्यकर पनि बन्छ। त्यस्तै प्रकारले रोटीलाई पनि हामीले कहिले दुधमा रोटी हालेर खुवाउन सक्छौँ, कहिले चिउरा दुध खुवाउन सक्छौँ, कहिले दही चिउरा खुवाउन सक्छौँ। उसिनेको आलु जिरा हालेर पकाएपछि कस्तो मिठो हुन्छ भने चाहिँ अलिकता विचार मात्रै गर्नुपर्छ। विभिन्न किसिमका मिलाएर खाने भने त्यो एउटा त्यो होइन। स्वास्थ्यकर खानेकुरा मिलाएर खानुको अर्थ नमिठो खानु होइन, खाना जिब्रोको स्वाद पनि चाहिन्छ, होइन। अनि के छ भने आफ्नो शरीरलाई जति चाहिन्छ त्योभन्दा बढी नखाने, जुन हाम्रो पहिलाका हाम्रो पुर्खाहरूले भन्थे नि, जति भोक लागेको छ त्योभन्दा कमै खाने भनेर। त्यसको पछाडि एउटा ठुलो विज्ञान छ, होइन। हाम्रो शरीरले हामीले धेरै शरीर चाहिने भन्दा बढी खायौँ भने शरीरमा त्यो बोसोमा परिवर्तन हुन्छ, अनि बिस्तारै मान्छे मोटाउँदै जान्छ। अनि मोटाएपछि फेरि अनेक किसिमको समस्या, मधुमेह हुनेदेखि लिएर घुँडा दुख्नेदेखि लिएर उच्च रक्तचापदेखिको थुप्रै समस्या हुन्छ। भने एउटा माखे साङ्लो, हाम्रो जीवनशैली राम्रो भएन, खानेकुरा स्वास्थ्यकर राम्रो भएन भने रोग र यस्तो खानेकुरा, यस्तो रोगको माखे साङ्लोमा हामी होइन अल्झिन्छौँ र त्यो रोगको माखे साङ्लोमा अल्झिन्छ। त्यसमा पनि अहिले यो कोरोनाले गर्दा झन् अवस्था नराम्रो हुन्छ। त्यसै कारणले मिलाएर खाने भनेको दाल, भात, तरकारी, अचार, दुध, दही जे छ घरमै भएको, आफूलाई जति भोक लाग्छ त्योभन्दा अलिक कम खाने। बालबालिकाहरूलाई अथवा बढ्ने उमेरका बच्चालाई यो भन्न मिल्दैन, अथवा गर्भवती महिलाहरूलाई यो भन्न मिल्दैन, होइन। तर सामान्य वयस्क मानिसहरूले यसरी खायो भने बाहिरको खानेकुराहरू, प्याकेटका खानेकुराहरू र गुलियो पेय पदार्थहरूलाई सकेसम्म बहिष्कारै गर्यो भने यसले एउटा एकदमै राम्रो हाम्रो स्वास्थ्यमा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। भनेपछि बाहिरको सामानहरू ल्याएर त्यो बनाउन चाहिँ आफै बनाउने हो नि। बाहिर खाँदाखेरि चाहिँ मिठो हुन्छ, तर पछि यसले शरीरमा एकदमै नराम्रो असर पार्छ। अनि मैले जहिले पनि के भन्ने गर्छु भने हामीले लुगा किन्दाखेरि एकदमै विभिन्न ठाउँहरूमा गएर किन्छौँ, हेर्छौँ कुन राम्रो छ भनेर। मोबाइल छान्दाखेरि हामी कुन राम्रो छ भनेर छानेर हेर्छौँ भने जे कुरा हाम्रो शरीरभित्र जान्छ त्यो कुरालाई चाहिँ हामीले किन व्यवस्था गरेको, कुन खानेकुरा हाम्रो शरीरभित्र गएपछि हाम्रो मुटु, कलेजो, फोक्सो, हड्डी स्वास्थ्यकर हुन्छ भन्ने कुरा हामीले यदि विचार गऱ्यौँ भने पत्रु खानेकुराहरू त हामी सायद छुँदैन थियौँ होला। जस्तो हामीले बिहान उठेदेखि बेलुकी नसुतुन्जेलसम्म कसरी मिलाएर खान सकिन्छ, त्यसमा कुन खानेकुराहरू हामीले समावेश गर्न सकिन्छ, कसरी हो खास मिलाएर खाने भनेको चाहिँ? तराई मानिसहरूले बिहान खाजा भनेर रोटी खान्छन्, होइन। अब काठमाडौँतिर अथवा पहाडतिर कसैले ढिँडो खान्छन्, मकैको ढिँडो। काठमाडौँतिर प्रायः बिहानको
खानामा दाल भात तरकारी खाने नै चलन छ होइन। अनि दिउँसोको खाजा हो सबभन्दा बढी मान्छेहरूलाई दिउँसोको खाजा के खाने भनेर भन्दाखेरि दिउँसोको खाजामा त कतिजना मलाई याद छ हामी सानो छँदाखेरि बिहानको जे बाँकी भात हुन्थ्यो बासी भात हुन्थ्यो त्यही हामी खान्थ्यौँ होइन। अथवा कहिले दही चुरा हुन्थ्यो कहिले रोटी हुन्थ्यो हलुवा हुन्थ्यो होइन। विभिन्न किसिमका खानेकुराहरू हुन्छ। यो खानेकुराहरू खाजा पनि एकदम विभिन्न थरी थरीका बनाउन सकिन्छ, घरकै खानेकुराहरूबाट बनाउन सकिन्छ। अनि बेलुकाको खाना चाहिँ प्राय अहिले चाहिँ विभिन्न वैज्ञानिक अनुसन्धानहरूले के भनेको छ भने देखाउँछ भने बेलुकाको खाना राति बेलुका 8, 9, 10 बजे खाने होइन, सकेसम्म छिटै खाने 5, 6, 7 बजेसम्म खाइसक्ने। त्यसो गरेपछि के हुन्छ भने हाम्रो शरीरमा त्यो राम्रोसँग पच्नलाई मद्दत गर्छ। कतिजना मानिसहरूले अहिले बेलुकाको खानै खाँदैनन् होइन। त्यो दिउँसो खाना खाइसकेपछि त्यसलाई अब अहिलेको वैज्ञानिक भाषामा त्यसलाई उपवास भनिन्छ। अहिले झन् इन्टरमिटेन्ट उपवास इन्टरमिटेन्ट फास्टिङ भनेर अहिले खुब चलन चलेको छ। यसले स्वास्थ्यमा एकदम राम्रो प्रभाव पार्छ भनेर अनेक अध्ययनहरूले पनि देखाइसकेका छ। भनेपछि खानेकुराहरू हाम्रो संस्कृति अनुसार हामीले जे छ पकाएर खानेकुरा त्यही खाने हो होइन। अनि अर्को एउटा कुरा भने खानेकुरा पकाएर फ्रिजमा राख्यो फेरि ततायो फेरि फ्रिजमा राख्यो त्यो 2 दिनसम्म एउटै खानेको तताएर राख्ने चाहिँ गर्नु हुँदैन। सकेसम्म ताजै खानेकुरा खाने। अब त्यो जहिले पनि त्यो सम्भव छैन भने फ्रिजमा 2 दिनभन्दा अझ कति 1 दिनको लागि भनिन्छ त्यस्तो पनि सम्भव नहुने कमसेकम 48 घन्टाभन्दा बढी फ्रिजमा खानेकुरा राखेर तताएर खाने नगरौँ। र फ्रिजबाट निकालिसकेपछि राम्रोसँग तताएर खानेकुरा खानुपर्छ, नत्र भने त्यसबाट कीटाणुहरू पैदा हुनसक्छ र यसले पेटलाई नराम्रो असर पार्छ। अनि अर्को कुरा के भने हाम्रो खानेकुराहरूमा जस्तो दही एकदम राम्रो खानेकुरा हो। यसले दही अब गाउँघरतिर त दही मोही भनेको त एकदम पहिलादेखि चलन हो। अहिले काठमाडौँमा पनि चलन चलेको छ। काठमाडौँ दहीले हाम्रो पेटको स्वास्थ्यलाई एकदम राम्रो प्रभाव पार्छ। कतिजना मान्छेलाई दुध पच्दैन तर दही मजासँग पच्छ होइन। त्यस्तै प्रकारले दाल भात खाँदाखेरि दाल भात तरकारी खाँदाखेरि हामी अचार खान्छौँ। अचार एकदमै राम्रो कुरा के भने थोरै चाहिन्छ तर यसले जिब्रोलाई पनि स्वाद पनि दिन्छ र यसमा भएका विभिन्न सूक्ष्म पोषक तत्त्वहरू अमिलोले गर्दाखेरि खानेकुरामा भएको लौह तत्त्व सोच्न मद्दत गर्छ। शरीरमा लौह तत्त्व राम्रोसँग गइसकेपछि के हुन्छ भने शरीरमा रगतको मात्रा कम हुँदैन। रगतको मात्रा शरीरमा पर्याप्त मात्रामा भइसकेपछि रोगसँग लड्ने शक्ति बढ्छ। भनेपछि एउटा कुराले विभिन्न अन्य कुराहरूलाई पनि प्रभाव पार्ने भएको हुनाले हामीले घरकै स्वास्थ्यकर खानेकुरा खाने। त्यसको लागि हामीले धेरै ठुलो वैज्ञानिक पनि बन्नु पर्दैन, पोषणविद पनि बन्नु पर्दैन। यहाँले सबैजनालाई खाना सिकाउने होइन, यहाँले यो खानुहुन्छ यस्तो चिजहरू खानु हुँदैन भनेर कतिले त्यसलाई फलो पनि गर्नुभएको छ। म आफैले पनि त्यसलाई फलो गर्छु होइन। यहाँले कुन कुन चिजहरू खानुपर्छ भन्ने कुरालाई लिएर अब यहाँकै खानपिन चाहिँ कस्तो छ त? यहाँले उठेदेखि नसुतुन्जेलसम्म खानपिनको शैली चाहिँ कस्तो अप्नाउनुहुन्छ? म माछा मासु खान्न तर अन्डा खान्छु। तर जो माछा मासु खान्छ उनीहरूसँग सँगै बसेर नखाने भन्ने चाहिँ हुँदैन। म खान्छु होइन, मेरो भान्सामा पनि पाक्छ। अनि मैले चाहिँ के गर्छु भने अहिले यो कोरोना भएदेखि पोहोर सालदेखि मैले एउटा पहिला पनि गर्थेँ तर यो अहिले चाहिँ झन् एकदमै लगातार गर्न थालेको मैले निमको पात लसुन कागती अनि तुलसीको पत्ता र बाबरी अनि कागजलाई भिजाएर बेलुका राखिदिन्छु। अनि बिहान पख उठ्ने बित्तिकै सबभन्दा पहिला आधा गिलास त्यो खान्छु। अनि त्यसपछि चिनी नहालेको चिया, दुध र चिनी नहालेको कागती हालेको मरिच हालेको चिया खान्छु 2-3 गिलास जति। अनि त्यसपछि अब बिहान प्राय यदि बेलुकाको कुनै खानेकुराहरू बाँकी छ भने त्यो खान्छु। यदि छैन भने दुध चिउरा अथवा सत्तु पानी खान्छु। अनि दिउँसो दाल भात तरकारी कहिलेकाहीँ रोटी त्यस्तो किसिमको खानेकुरा खाइसकेपछि प्राय बेलुका चाहिँ म खाँदिनँ। यदि कुनै ठाउँहरूमा कसैको खाना खान बोलाएको छ भने त्यो बेलामा खान्छु बेलुका, नत्र भने प्रायः बेलुका खाँदैन। यदि बेलुका खानु पर्यो हो भने म दिउँसोको खाना छोड्छु। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने मलाई यो कुरा मैले गरेको धेरै वर्ष भइसक्यो, 15 वर्ष जति नै भइसक्यो। र अहिले यो कोरोनाको बेलामा त झन् यस्तो किसिमको विभिन्न सूक्ष्म पोषक तत्त्वहरू शरीरमा पर्याप्त मात्रामा पुग्नुपर्छ भनेर मैले यो र रोगसँग लड्ने शक्ति पनि बढ्नुपर्छ भनेर मैले खानेकुरामा एकदम ध्यान दिन्छु। र हरेक दिन बिहान झन्डै 1 घन्टा जति 1 घन्टादेखि 1.5 घन्टासम्म म योगासन गर्छु। पहिला पनि गर्थेँ र अहिले यो उसको बेलामा त एकदम नबिराए गर्छु। पहिला कहिले काहीँ अल्छी लाग्यो भने नगर्ने भइहाल्यो आज छोड्छु भन्ने हुन्थ्यो। अहिले यो पछिल्लो 1 वर्षदेखि जब समय समयमा घरमै बस्नु पर्यो त्यो बेलामा योगासन एकदम गर्छु। म सकेसम्म हिँड्ने गर्छु। यसले गर्दाखेरि दुईटा मलाई के फाइदा भएको छ भने म अब 60 वर्ष भएँ। अहिलेसम्म
मलाई विभिन्न समस्याहरू उच्च रक्तचाप मधुमेह घुँडा दुख्ने यस्तो किसिमको समस्याहरूबाट चाहिँ मुक्त छु। सायद यो मेरो अलिकता जीवनशैलीले प्रभाव पर्यो होला र खानेकुराहरू चाहिँ म एकदम धेरै कोचेर कहिले पनि खाँदिनँ। जहिले पनि जति खान सक्छु त्योभन्दा 20% जति कमै खान्छु। अझ त्यो त्यसै कारण जस्तो अब कसैको घरमा गएपछि मिठो दाल भात तरकारी हुन्छ अथवा होइन केही मिठो तरकारीहरू भयो भने अझ खाउँ भन्ने जस्तो लाग्छ नि। त्यो बेला म चाहिँ यति भएपछि चाहिँ म अब उठ्छु खान्न भन्ने गर्छु। हरियो सागपातहरू चाहिँ म एकदमै पर्याप्त मात्रामा खर्छु। दिनभरि कागती चिनी नहालेको कागती र मरिच हालेको चिया म दिनमा 7-8 कप खान्छु। हजुर। अब जस्तो खानामा चाहिँ के कुरा समेट्नुहुन्छ बिहानको खानामा? बिहानको खानेकुरा बिहान दाल भात तरकारी अचार र दुध भन्दा पनि म दही बढी खान्छु होइन। दही त एकदम दही र मोही एकदम दैनिक जीवनको मेरो अङ्ग नै छ। अनि अब कसैको घरमा गयो र उहाँले खाना दिनुभयो भने जे शाकाहारी जे दिनुहुन्छ त्यही खान्छु। अनि हप्तामा कतिचोटि 2-3 चोटि त मेरो बिहानको खाजामा यदि बेलुकाको खाना केही बाँकी रही छैन भने घरमा अरू मान्छेले खाएर बाँकी छैन भने मैले सत्तु र चिउरा हो मेरो बिहानको खाना त जहिले पनि। कि सत्तुमा कागतीमा सत्तु बिरेनुन हालेर खायो कि दही चिउरा र दुध चिउरा। त्यसैले त्यो खानेकुराहरूको एकदम धेरै भेराइटीहरू छैन। जति खान्छु एकदम प्रेमपूर्वक खान्छु स्वास्थ्यकर खान्छु। मैले आजकल 30 वर्ष भइसक्यो पत्रु खाना छोएकै छैन। कुनै पनि बाहिरका मिठाईहरू म किन्दिनँ। कसैले ल्याएर दियो भने उसको मन राख्न अलिक त मुखमा हाल्नै पर्ने हुन्छ। त्यो बेला बाहेक बाहिरका मिठाईहरू कहिले पनि खाँदिनँ। घरमा बनाएको मिठाईहरू कसैले बनाएर दिन्छ भने त्यो चाहिँ मलाई असाध्यै मनपर्छ। हजुर। जस्तो जो काम गर्नुहुन्छ बिहानदेखि बेलुकीसम्म जुन शारीरिक रूपमै खट्नुहुन्छ उहाँहरूले चाहिँ खानपिनको कस्तो तरिकाहरू अपनाउनु भयो भने चाहिँ राम्रो हुन्छ त? अब दुईवटा छ। यदि शारीरिक रूपमा काम गर्ने मान्छेहरू छ भने उनीहरूको खानेकुरा एउटा किसिमको हुन्छ। जस्तो अब काम गर्ने मजदुरहरू भरियाहरू उनीहरूलाई त एकदमै शक्ति दिने खानेकुराहरू भात होइन कोदो फापर यस्तो किसिमको खानेकुराहरू बढी चाहिन्छ। तर जो विभिन्न ठाउँहरूमा अफिसमा बसेर काम गर्ने हुनुहुन्छ उहाँहरूको लागि इनर्जी दिनको लागि एकदम धेरै किसिमको इनर्जी भएको खानेकुराहरू भन्दा पनि उनीहरूको शरीरमा मोटोपन नहुने गरी खानेकुरा खानुपर्छ होइन। र त्यसैले फेरि मैले के भन्छु भने यसको लागि धेरै ठुलो विज्ञान पढ्नै पर्दैन। यसको लागि हामीले बिहान जुन दाल भात तरकारी खान्छौँ अनि दिउँसोको खाजा एकदमै महत्त्वपूर्ण हुन्छ होइन। दिउँसोको खाजा राम्रोसँग खाइसकेपछि बेलुकाको खानालाई चाहिँ अलिकता कम गरे पनि हुन्छ। किनभने युवा वर्गलाई त खान मन लाग्छ नि। फेरि खाना भनेको भोक लागेर मात्रै खाने होइन रमाइलो पनि हुन्छ खाना घर परिवारसँग खाएर बस्दा। एउटा कुरा के विचार गर्नुपर्छ भने जस्तो अफिसमा काम गर्दाखेरि कतिजनाले चाहिँ एकदम धेरै कफी चिया एकदम खाइराख्छन् होइन। त्यो कफी चिया खाँदाखेरि त्यसमा एकदम चिनी हालेर खाएपछि र कफी पनि धेरै खाइसकेपछि त्यसले स्वास्थ्यमा त्यति राम्रो असर पर्दैन। तर दुध नहालेको चिया लेमन टी चिनी नहालेर खाने हो भने यसले शरीरमा पानीको मात्रा पनि पर्याप्त मात्रामा दिन्छ र शरीरमा त्यो भोक लाग्ने भन्ने जुन कुरा हुन्छ नि भोकको अनुभव पनि कम हुन्छ। एउटा कुरा त्यो भयो। अनि अर्को काम गर्ने मानिसहरूले टेबलमा बसेर काम गर्ने कम्प्युटरमा बसेर काम गर्ने मानिसहरूले चाहिँ आफूलाई एकदमै चलायमान बनाउनुपर्छ। कम्प्युटरमा काम गर्दाखेरि हरेक 1 घन्टा 1.5 घन्टा त्यो पनि भएन भने हरेक 2 घन्टामा एकछिन बाहिरतिर हिँड्नुपर्छ र तातो पानी अथवा कागती पानी चाहिँ आफ्नो अगाडि राखेर त्यसलाई बारम्बार पिइराख्नुपर्छ। त्यसले गर्दाखेरि शरीर थाकेपछि मस्तिष्क शरीरमा पानी कम भएपछि पनि मान्छे छिटो थाक्छ। एउटा त्यो कम हुन्छ। अनि अर्को चाहिँ थाकिसकेपछि मस्तिष्कले राम्रोसँग काम गर्दैन होइन। त्यसै कारणले त्यो मस्तिष्क नथाकोस् भनेर पानीको राम्रो व्यवस्था गर्नुपर्छ। गुलियो कुराहरू चाहिँ सकेसम्म कमै खानुपर्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र
छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यदि कसैलाई ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीहरू दुख्ने, आँखाका गेडीहरू दुख्ने, जोर्नीहरू करकरी खाने, हड्डीहरू दुख्ने, सँगसँगै शरीरमा विभिन्न किसिमका छालामा रातो दाग आउने लक्षणहरूमा देखियो भने त्यो डेङ्गे रोग पनि हुन सक्दछ। यो लामखुट्टेले विशेष गरेर साँझ बिहान टोक्ने गर्दछ। साँझ बिहान बाहिर निस्किनु पर्यो भने लामबाउले कपडाहरू लगाउनुपर्छ। शरीरका नछोपिएका भागहरूमा लामखुट्टेलाई दबाउने क्रिमहरूको प्रयोग गर्नुपर्दछ। पानी जम्न सक्ने ठाउँहरू जस्तै गमलाका प्लेटहरू, टायरहरू खोज्ने, त्यसमा लार्भा छन् भने त्यसलाई नष्ट गर्ने। डेङ्गे रोगबाट बच्नको लागि हामीले लामखुट्टेको टोकाइबाट बच्न जरुरी छ। हामी सचेत बनौँ, त्रसित नबनौँ। डेङ्गे रोग नियन्त्रणका लागि समुदायका सम्पूर्ण व्यक्तिहरू घर घरबाट जुटेर खोज र नष्ट गर अभियानमा सहयोग पुर्याउँ र डेङ्गे रोगबाट हुन सक्ने महामारीबाट सम्पूर्ण समुदायलाई जोगाउँ। नमस्कार, म डाक्टर गणेश गुरुङ, म हाड जोड्ने विशेषज्ञ। म के भन्छ भने अब हामीसँग चाहिँ उमेर अनुसार हाड जोड्नेको समस्याहरू चाहिँ हुनसक्छ। मैले अघि नै भने बच्चाहरूलाई चाहिँ जङ्क फुडहरू नखानिदिनुहोस्। धेरै हाम्रो बच्चाहरू जङ्क फुड खान चाहिँ आजकल धेरै नै छन्। तिनले गएर अल्टिमेटली उसको हाड जोड्नेमा चाहिँ असर गर्न सक्छ र स्पेसली हाड कमजोरहरू हुनसक्छ, मसलहरू कमजोर हुनसक्छ र भोलि गएर त्योभन्दा पनि गएर उसको पछिलाई त्यसले असर गर्न सक्छ। र अर्को कुरा, बच्चाहरूलाई ओभर फिडिङ पनि नगरिदिनुहोस्, किनभने ओभर फिडिङ हुन साथै उनीहरूलाई चाहिँ ओबिसिटी हुनसक्छ। अहिले हाम्रो देशमा पनि यो बच्चाहरूको ओबिसिटी जुन किसिमको मोटापनको चाहिँ अवस्था धेरै आइरहेको छ, त्यो हुनलाई चाहिँ हामीले रोक्नु पर्छ। त्यसले पनि अल्टिमेटली गएर चाहिँ हाड जोड्नेलाई असर गर्न सक्छ। र अर्को कुरा चाहिँ अब धेरै चिसोमा बस्ने, घुम्नेहरू पनि तपाईँहरूले आफ्नो जिउलाई तन्दुरुस्त बनाएर राख्नु पर्यो। खानेकुरोमा तपाईँहरूले सागसब्जीहरू प्रशस्त मात्रामा खानुहोस्, गेडागुडी खानुहोस्, हाई प्रोटिन खाना खानुहोस् र रोटीहरू खानुहोस्। हाई प्रोटिन भनेर तपाईँले मासु नै खानुपर्छ भने धेरै जरुरी छैन। गेडागुडीहरू प्रशस्त मात्रामा खानुहोस्, रेगुलर एक्सर्साइजहरू गर्नुहोस्। मुटुलाई मात्रै होइन, हाड जोड्नेलाई त्यसले धेरै नै ठुलो असर गर्न सक्छ, धेरै राम्रो गर्छ। त्यस कारणले म के भन्छु भने हाम्रो विशेष गरेर हाम्रो बुढाबुढीहरूमा ढाँडको चाहिँ समस्याहरू हुन्छन्, यङ एजमा पनि ढाँडको समस्याहरू हुन्छन्। त्यो समस्याहरूलाई समाधान गर्न तपाईँहरूले आफ्नो समस्यालाई स्पेसली बच्चाहरूमा ढाँडको समस्या भयो भने तुरुन्तै डाक्टरहरूलाई चाहिँ सल्लाह दिनुहोस्। यङ एजमा पनि ढाँडको समस्या छ भने तपाईँले तुरुन्तै डाक्टरहरूलाई सल्लाह लिनुहोस्। र बुढाबुढीमा चाहिँ हाम्रो यो डिजेनेरेटिभ प्रोसेस जुन के भनौँ न, हाड जोड्ने खिने कारणले चाहिँ बढी ढाँड दुख्ने हुनाले तपाईँले साधारण मेडिकेसनबाट, साधारण उपचारबाट भएन भने सम्बन्धित विशेषज्ञलाई तपाईँले गएर चाहिँ सेवा लिनुपर्ने हुनसक्छ। अर्को कुरा चाहिँ अब उमेरको कारणले हाम्रो ढाँडहरू मुखको मुभमेन्ट कम हुने, ढाँड बेसी दुख्ने, खुट्टातिर चाहिँ झमझम भने अथवा चाहिँ हात खुट्टामा झमझम हुने र टाउकोमा चाहिँ ढाँड दुख्ने समस्या भयो भने चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ सम्बन्धित हाड जोड्ने डाक्टरहरूलाई चाहिँ तपाईँले सहयोग लिनुपर्ने जरुरी हुन्छ। किनभने त्यो बेलामा गएर नसाहरूलाई च्यापेको अवस्था हुनसक्छ। भित्रको हाम्रो स्पाइनल क्यानल भन्छ, त्यो चाहिँ त्यसको चाहिँ साँघुरोपन भएर नसालाई च्यापेको अवस्था हुनसक्छ। त्यसले गर्दा भोलि गएर पर्मानेन्ट नसालाई असर गरेर दुख्ने अवस्था के अरे पर्मानेन्टली न्युरोलोजी डेफिसिट हुनसक्ने अवस्था हुने हुनाले तपाईँले त्यसको जरुरी हुन्छ। त्यस कारणले त्यस्तो बेलामा तपाईँले चाहिँ तुरुन्तै गएर चाहिँ सेवा लिनु, सल्लाह लिनु चाहिँ जरुरी हुनसक्छ हैन। र अर्को कुरा चाहिँ के छ भने कुनै पनि दुखाइ, हाड जोड्नेमा कुनै पनि दुखाइ साधारण औषधिबाट तपाईँले दुखाइ कम भएन भने, रिलेन्टलेसली दुखिराख्यो भने चाहिँ तुरुन्तै सम्बन्धित उसलाई चाहिँ गएर चिकित्सकहरूलाई चाहिँ, चिकित्सक भन्नाले स्पेसली अर्थोपेडिक सर्जनलाई चाहिँ गएर तपाईँहरूले चाहिँ सहयोग लिनुपर्छ। किनभने त्यसमा धेरै कारणले दुख्नेको थुप्रै कारणमध्येको त्यो डेन्जर कारण अरू भनौँ नि कुनै खतरनाक कारणहरू पनि हुनसक्छ। त्यस्तो जस्तो भनौँ त्यसमा ट्युमरहरू हुनसक्छ अथवा त्यसमा चाहिँ अरू कारण पनि भएन हुनाले त्यसको कुरालाई चाहिँ तपाईँले गर्नु पर्यो। र अर्को कुरा
स्पोर्ट्स इन्जुरीहरूमा हामी धेरै कुराहरू स्पोर्ट्स इन्जुरीमा छ। स्पोर्ट्समा गर्दाखेरि कुनै पनि एक्सर्साइज गर्दा स्पोर्ट्समा जाँदाखेरि चाहिँ तपाईँले वार्मअप राम्ररी वार्मअप गरेर मात्रै आफ्नो चाहिँ स्पोर्ट्सहरू अथवा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्। बिना वार्मअप हेभी एक्सर्साइज गर्दाखेरि पनि भोलि गएर त्यसको नसाहरू लिगामेन्ट्सहरूमा अथवा मसलहरूमा चाहिँ त्यसको स्ट्रेन हुने हुनाले त्यसले गएर पर्मानेन्ट तपाईँहरूले दुःख दिने हुनसक्छ। र अनएकस्टम एक्सर्साइजहरू तपाईँहरूले नगरिदिनुहोस्। म चाहिँ त्यो भन्छु, एक्सर्साइज गर्दा पनि अनएकस्टम भनेको मतलब गरेको बेलामा बेसरी गर्ने, नगरेको बेलामा नगर्ने, अथवा बेसरी गरेकै गर्ने खालको पनि हुँदैन। बिस्तारै ग्रेजुअली बढाउँदै लाने गर्ने खालको गर्नुपर्छ। त्यही भन्न चाहन्छु। र बच्चाहरूको जुन पुल एल्बोको कुरा छ, जन कि हात बच्चाहरूलाई तान्दाखेरि खुसुक यहाँको चाहिँ हड्डी खुस्केर बच्चाहरू हात चलाउने, बच्चाहरू रोएर दुःख दिने हुन्छन्, हातको चाहिँ हड्डी त्यहाँको जोड्नी खुस्किने हुन्छ। त्यसमा पनि तपाईँहरूले बच्चालाई विशेष गरी बोक्दाखेरि चाहिँ यसमा उसको चाहिँ शरीरमा समातेर उचाल्ने र उचाल्दाखेरि पनि त्यस्तो किसिमको गर्ने र हातमा समातेर यसरी उचाल्ने। हाम्रो टिपिकल नेपाली उखानमा भने मामा घर देखाउने भनेर हातमा उचाल्ने चलन छ। त्यस्तो किसिमको कुराहरू चाहिँ नगरिदिनुहोस्। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विज्ञहरूले सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर परिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर सन्तोष गौतम, बालरोग विशेषज्ञ। अब म चाहिँ कार्यरत धुलखेल अस्पतालमा। हामीले बच्चाहरूलाई कसरी सुरक्षित राख्न सक्छौँ भनेदेखि अहिले चाहिँ के भएछ, हाम्रो ग्याजेट युजहरू बढी हुन्छ। यो ग्याजेट युजमा चाहिँ अलिकति स्क्रिन टाइम भन्छौँ हामी, स्क्रिन टाइमलाई घटाउनु पऱ्यो एक। अर्को कुरा, हामीले दिन प्रतिदिन खानेकुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। पौष्टिक आहार कसरी दिने भने नेपाल सरकारले नि सुनौला 1000 दिन भनेर सुरु गरेको थियो, जुन 2 वर्षसम्मको बच्चालाई पेटमा बच्चा आएदेखि 2 वर्षसम्मको बच्चालाई चाहिँ पौष्टिक आहारको कसरी खुवाउने भनेर सिकाएको छ। त्यो अनुसारले फलो गर्नु पऱ्यो हामीले। अब जबसम्म पौष्टिक आहार खुवाइँदैन, पौष्टिक आहार भनेको किनेरै खानुपर्छ भन्ने छैन, घरमै हामी सर्वोत्तम पिठो बनाउन सक्छौँ। यही खुवाऊँ, सागसब्जी खुवाऊँ, दिनदिनै एउटा फलफुल खुवाऊँ, दुध अन्डा मासुहरू खुवाऊँ, यसैले नै बच्चा हेल्दी हुन्छ। नमस्कार, डाक्टर प्रदीप केसी, आयुर्वेद चिकित्सालय नरदेवीमा निर्देशकको रूपमा कार्यरत छु। यस चिकित्सालयले निर्माण गरेको जुन सिंहदरबार वैद्यखानाको तरकिब अनुसार निर्माण गरेको ज्येष्ठ बासादी चूर्ण 5 भाग, गुडुची चूर्ण 3 भाग र एसटी मधु 1 भाग, यो मिश्रित एउटा चाहिँ औषधि हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ। यसलाई चाहिँ बालकदेखि वृद्धसम्म र जुनसुकै रोगहरू, उच्च रक्तचाप, डायबिटिज, यी सबै रोगहरूमा प्रयोग गर्न सकिन्छ। यसमा कुनै चिनीहरू अथवा मिश्रीहरू यस्तो पदार्थहरू छैन। र यसलाई चाहिँ हामीले 1 लिटर पानीमा 5 चम्चा औषधि राखी त्यसलाई 5 देखि 7 मिनटसम्म उमाल्ने र बनेको काडालाई 50 देखि 80 ml सम्म वयस्कले र बच्चाहरू हुनुहुन्छ भने 30 देखि 40 ml चाहिँ सेवन गर्नुहोला। दिनमा 3 पटक सेवन गर्न सकिन्छ। यो नरदेवी आयुर्वेद चिकित्सालयले निःशुल्क वितरण गरिरहेको छ र यसको लागि बजारमा हामीले कुनै व्यवस्था गरेका छैनौँ। नरदेवी आयुर्वेद चिकित्सालयमा जुन कार्य समयमा आएर आफ्नो नाम दर्ता गरी निःशुल्क रूपमा उपलब्ध हुन सक्नेछ। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भजाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत।
नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटुरोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ, मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि खाना पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। अच्छा काका, आइ काल्हि त अहाँके जखन तखन हम चिंता में देखै छियो। की कहियो जोगेंद्र, हमरा त बड़का बीमारी भ गेल। बड़का बीमारी? हमरा त टीबी भ गेल। ये कोनो बड़का बीमारी नहीं छे। इलाज केला पर आसानी से ठीक भइल जाइल वाला बीमारी भेल छे। अखन टीबी पता लगाए के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छे। टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ और तंदुरुस्त भ जेबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी है, सांझ का बुखार बढ़ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै। क्षय रोगी के घृणा ने स्नेह करी। कार्यक्रम स्वास्थ्य जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthyajeevan@ntv.org.np,
यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। नेपालमा दैनिक 9,000 हाराहारीमा कोरोना भाइरसका नयाँ सङ्क्रमित थपिएका छन्। धेरै जनसङ्ख्या र ठुलो भूभाग भएकाले छिमेकी मुलुक भारतमा कोरोना सङ्क्रमणको अवस्था भयावह देखिएको भए पनि तुलनात्मक रूपमा नेपालको अवस्था भारतको भन्दा कम नभएको विज्ञहरूले बताएका छन्। सङ्क्रमण फैलिने दर भारतमा भन्दा नेपालमा धेरै छ। पछिल्लो समय नेपालमा सङ्क्रमण कसरी फैलिरहेको छ यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। सरकारले कोभिड-19 को लक्षण भएका र सङ्क्रमित कन्ट्याक्ट ट्रेसिङमा परेका सबै व्यक्तिहरूको PCR परीक्षण सरकारी प्रयोगशालामा निःशुल्क गर्ने निर्णय गरेको छ। यसबारे पनि चर्चा गर्यौँ। चिकित्सकहरूका अनुसार कोरोना निको हुने कुरा व्यक्ति स्वयंमा भर पर्छ। त्यसैले खानपान र जीवनशैलीमा परिवर्तन आवश्यक छ। जोसँग रोग प्रतिरोधात्मक क्षमता धेरै छ उसले रोगसँग सजिलै लड्न सक्छ। कोरोना महामारीमा खानपान र जीवनशैली कस्तो हुनुपर्छ यसबारे जनस्वास्थ्य विशेषज्ञको स्वास्थ्य संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि आज हामीले प्रस्तुत गर्यौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।